कांग्रेस नेताले उठाए गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने आवाज, तीज गीतको पनि गरे प्रशंसा। लोकगायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा समेत आवाज उठेको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै कांग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरेका छन्। संसद बैठकमा उनले भनेका छन्, मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर, त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीहरूको हरेक मनले भनिरहेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्। उनले यो माग राखेर आफूले गायिका माझीको अधिकार हनन नगरेको समेत बताएका छन्। उनले विष्णु माझीले गत साता ल्याएको चर्चित गीत आइन आमा यो तिजैमाको प्रशंसा समेत गरेका छन्। यो गीतले नेपाली समाज, नेपाली संस्कृति झल्काएको सांसद भण्डारीको भनाइ छ। गायिका माझीको उक्त गीतलाई अहिलेसम्म 11 मिलियन भन्दा बढी भ्युज मिलिसकेको छ। लामो समयदेखि गायिका माझी सार्वजनिक जीवनमा देखिएकी छैनन्। गुपचुप जीवन बाँचेरै उनले हिट गीत दर्शक श्रोतामाझ ल्याइरहेकी छिन्। उनका गीतहरूले निकै चर्चा बटुल्छन्, निकै लोकप्रिय पनि छन्। अरू कलाकारहरू सार्वजनिक कार्यक्रमहरूमा, मेला महोत्सवहरूमा हिँडेर फ्यानहरूसँग साक्षात्कार गरेर लोकप्रिय हुन्छन् भने उनी आवाजकै माध्यमबाट मात्रै पनि लोकप्रिय छिन्। उनको आवाज जादुमय छ। उनले गाएका गीतहरू करोडौं क्लबमा नपुग्ने सायद छैनन् होला। उनको स्वरले सबैलाई मन्त्रमुग्ध बनाउँछ। उनी भूमिगत गायिका हुन् भन्दा फरक नपर्ला। आजसम्म उनलाई कसैले पनि प्रत्यक्ष रूपमा देख्ने अवसर पाएका छैनन्। यतिसम्म कि उनी स्टुडियोमा गीत रेकर्ड गराउन आउँदा समेत बुर्खा लगाएर मुख छोपेर आउँछिन्। यही सन्दर्भमा धेरै पटक उनी किन सार्वजनिक रूपमा देखा पर्न चाहनन् भन्ने कुरा बहसको विषय बन्यो। कतिले उनलाई उनका श्रीमानले बन्धक बनाएको भनेर पनि भने, कतिले उनी आफै बाहिरिन चाहन्नन् भन्ने कुराहरू पनि गरिरहे। तर वास्तविकता के हो कसैलाई थाहा छैन। केही दिन अघि मात्रै उनको तीज गीत आइन आमा यो तिजमा सार्वजनिक भयो, जुन गीतले अहिले मिलियन भ्युज बटुलिरहेको छ। र पुनः उनको गीत सार्वजनिक भएसँगै उनलाई सार्वजनिक गर्नुपर्ने आवाजहरू पनि उठ्न थालेका छन्।